मैले दुईचोटि जितेको क्षेत्र हो यो 2064 को पहिलो संविधान सभा 74 को आम निर्वाचन पनि त्यसैले आफ्नै क्षेत्रमा अहिले मैले फेरि पुनः पनि यो क्षेत्रको सेवा गर्ने जनताको सेवा गर्ने व्यवस्था र संविधानको रक्षा गर्ने एउटा नयाँ प्रण नयाँ संकल्प गरेर आफ्नो उम्मेदवारी फेरि दर्ता गरेको छु मलाई विश्वास छ ललितपुर क्षेत्र नम्बर 3 का आदरणीय जनसमुदायले आफ्नो विश्वास मतको रूपमा मलाई प्रदान गर्नुहुनेछ र आगामी 5 वर्ष यो क्षेत्रको र यो राष्ट्रको सेवा गर्ने अवसर पाउँदछु समय राजनीतिक आन्दोलन गर्दै र प्राप्त गर्दैको उपलब्धिको जगमा उहाँहरू खडा हुनुभएको छ त्यसलाई पनि मैले अन्यथा मान्दिनँ यो लोकतन्त्रको एउटा राम्रो सुन्दर पक्ष हो तर एउटा कुरा हाम्रो संविधानले के सुनिश्चित गरेको छ भने बहुमतको सरकार अल्पमतको पक्षपछि तर एउटा व्यक्तिको हिरोइजमले हामी कहाँ केही पनि हुन्न हाम्रो दलीय प्रणाली छ 139 सिट लिएर मात्रै बल्ल सरकार बन्छ सरकार बनेर मात्रै बल्ल आफ्ना नीति योजना कार्यक्रम कार्यान्वयन गर्न सकिन्छ त्यसैले भर्खरका हामी हिजो परिवर्तनका निम्ति धेरै दुःख कष्ट त्याग तपस्या गऱ्यौँ अनि त्यसबाट प्राप्त गरेको उपलब्धिको मैदानमा उहाँहरू खडा हुनुभएको छ अझै जिम्मेवार बनेर एकचोटि देशको अर्थसामाजिक स्थितिको अध्ययन गर्न संविधान र संविधानले गरेका व्यवस्थाहरूको बडो गम्भीरतासित अध्ययन गर्न र त्यसपछि अनि उहाँहरू नेपालको राजनीतिक मैदानमा आएर संविधानले निर्दिष्ट गरेका बाटोबाट अगाडि बढ्न सबैलाई स्वतन्त्रता छ Thank you.